सबैलाई नमस्कार, म जिनेश राई टकभर युगका प्रेसिडेन्ट र आज जुन चाहिँ हिजोको वर्णस्पति घटनालाई लिएर यो सोसियल मिडियामा एकदमै भाइरल भएर गएको कुरालाई चाहिँ हामी खण्डन गर्दछौँ। यो कुरा चाहिँ एकदमै झुट कुरा हो। यो कुरा भाइरल बनाउने हाम्रो अपोजिसनका साथीहरूले जुन चाहिँ गरिदिनु भएको छ, अब यस्तो कुरा तपाईँले हिजोको हामीले एकदम शान्तिपूर्व ढङ्गमा गरेको हाम्रो एउटा मिटिङमा, हाम्रो पार्टीका कार्यकर्ताहरूले गरेको मिटिङमा उहाँहरू स्वयं आएर नै डिस्टर्ब गर्नु भएको थियो। यसको पुष्टिकरण आज हाम्रो बर्णसबेगका स्थानीयवासी नारी मोर्चाहरूले दिइसक्नु भएको छ, समाजका प्रतिनिधिहरूले पनि दिइसक्नु भएको छ। जहाँनिर त्यो घटनामा के त्यो घटनामा कसले अशान्ति गर्यो, कसले शान्ति श्रृङ्खला भङ्ग गर्ने कुरा गर्यो, त्यो उहाँको त्यहाँकै हाम्रो बासिन्दाहरूले एउटा फेस मार्फत एउटा भिडियो बनाएर गरिसक्नु भएको छ। यो जुन चाहिँ कुरो पनि हुँदैछ, यो कुरो एकदमै गलत हो। त्यसमा चाहिँ हामी टकभर समष्टिका सबैजना युवावर्ग, नारी मोर्चा र सबै समष्टिका हाम्रा आम जनताले भोर भर्सना गर्दछौँ र आउँदो दिनहरूमा हाम्रो पार्टीबाट जे कुरो पनि हुन्छ हामीले अहिलेसम्म पनि एकदमै हाम्रो प्रशासनलाई एउटा अफिसियल हिसाबले हामीले जनाएर हामी एउटा फोन मार्फत गरेर नै हाम्रो पार्टीको कार्यक्रमहरू हामीले भनिरहेका छौँ। आजको हाम्रो जुन चाहिँ यहाँ पातलेबास अफिसको साफसफाइको पनि हामीले आज बिहान नै गएर जनाएर पुलिसलाई जनाएर हाम्रो प्रशासनलाई जनाएर नै हामीले काम गरिरहेका छौँ। हामी एकदमै हामी नन भाइलेन्समा जाने हामीले सोचेका पनि छैनौँ। हामीले जहिले पनि हामी काम गर्दाखेरि हाम्रो युवावर्गलाई एकदम सहम राखिदिएर काम गर्ने कुरा गरिरहेका छौँ र आउँदो दिनहरूमा पनि हाम्रो जे पनि प्रोग्राम हुन्छ हामीले एकदमै शान्ति कायम राखेर हामी गर्ने तय गरेका छौँ। यति भन्दै मेरो सानो तपाईँहरूकोसँगको यो इन्टरभ्यू यति भन्न चाहन्छु। एउटा तपाईँलाई प्रश्न गर्नु मन लाग्यो है, किनभने तपाईँ यही समष्टिको हुनुहुन्छ, यही समष्टिको तपाईँ अध्यक्ष हुनुहुन्छ है। एउटा भनौँ एउटा पाहाडमा भनौँ एउटा टगोरी भेलीलाई हेर्ने नजर एकदमै त्यो हुन्छ नि, एकदमै त्यो रौडिसपन हेर्दै छ होइन। अब यो त तपाईँले यो त राख्नु भएको छैन, यो गर्दा गर्दै पनि यसरी अब यसरी अशान्त सृजना गर्ने जुन एउटा मानसिकता लिएका अब भनौँ है नेता नै भनौँ होइन, अब यस्तो घरिघरि नहोस् भन्ने हेतुले तपाईँ एउटा अध्यक्ष भएको हैसियतमा यहाँको सम्पूर्ण समष्टिको जनतालाई के अपिल गर्न चाहनुहुन्छ? म एउटा टगोर भ्यालीको युथको प्रेसिडेन्ट को हिसाबले म के भन्न चाहन्छु भन्दाखेरि, टकभर भ्यालीमा हाम्रो जति पनि युवावर्ग हुनुहुन्छ, हाम्रो अब प्यारेन्ट्सपट्टिका दाजुभाइहरू हुनुहुन्छ, सबैलाई शान्ति कायम राखिदिने, किनभने हाम्रो पार्टीको मूल मन्त्र नै गान्धीवादी छ। हामी गान्धीवादीमै चलिरहेका छौँ, आउँदो दिनहरूमा पनि हामी गान्धीवादीमै चल्छौँ। हामी गान्धीवादीलाई अप्नाएर चल्ने हाम्रो पार्टीको अध्यक्षले जे भन्नुभएको छ हामी त्यही हिसाबले चलिरहेका छौँ। र टकभर भ्यालीको पहिलाको रेपुटेसन चाहिँ यस्तो नेगेटिभ न्युजहरूले गर्दा नै बिग्रिरहेको छ। यो नेगेटिभ न्युज कसरी भाइरल भयो भन्ने कुरा पुष्टिकरण आज हामीले दिइहालेको छौँ। आउँदो दिनहरूमा हाम्रो पक्षबाट जति पनि यस्तो नराम्रो कुराहरू हुन्छ, यस्तोलाई चाहिँ हामी रोकथाम गर्नुको लागि हामी शान्ति कायम राख्ने सबैलाई अपिल गर्न चाहन्छौँ। जुन प्रकारको हिजोको जुन चाहिँ घटना थियो नि, यस यो यस विषयलाई लिएर तपाईँ के भन्न चाहनुहुन्छ अगाडि? नमस्कार सबैलाई, र विशेष हिजो वनसबेगमा जुन चाहिँ एउटा अप्रिय घटना घट्यो है, तपाईँहरूलाई पनि ज्ञात भएकै कुरो हो। हिजो हाम्रो लिम्बस्तीमा हाम्रो युवा मोर्चाद्वारा त्यहाँको कतिवटा साङ्गठनिक विषयहरू लिएर एउटा सभा राखिएको थियो। त्यस सभामा त्यस क्षेत्रको अब अहिले उयो नै भनौँ केही युवाहरू आएर, विपक्षी दलका केही युवाहरू आएर त्यो माहौल खराब गर्ने है, त्यहाँ आएर दङ्गा फसाद गर्ने चेष्टा त गर्यो, तर हाम्रो भाइहरूले हाम्रो साथीभाइहरूले त्यो कुरोलाई आवेशमा नआएर त्यो शान्ति श्रृङ्खला कायम राख्दै प्रशासनलाई पनि जनाएर मिटिङ चाहिँ गऱ्यो। त्यसको बाद मिटिङ सभा सकिएपछि बेलुका जुन चाहिँ काण्ड भयो, त्यो एउटा भाइलाई जुन चाहिँ भाइमा त्यो एउटा प्राणघातक हमला भयो, त्यो काण्डको गोर्खा जनमुक्ति युवा मोर्चा घोर विरोध गर्दछौँ। किनभने गोर्खा जनमुक्ति मोर्चाको मूल मन्त्र नै अहिंसा हो, हामीले अहिंसावादी नीतिमा नै अहिलेसम्म हाम्रो कामहरू हाम्रो मुद्दाहरूलाई अघि बढाएर लाने काम गरिरहेका छौँ। तर विपक्षीको साथीहरूले यस विषयलाई जुन प्रकारले उहाँहरूले प्रस्तुत गर्नुभयो, जनतामा जुन प्रकारले एउटा भ्रमित भ्रम फैलाउने
चेष्टा गरेर हामीलाई दाग लगाउने चेष्टा गर्दैछ। वास्तवमा यो चाहिँ के हो भने अध्यक्ष अनि सम्पूर्ण हाम्रो नेतृत्वहरूको आगमनले अत्तालिएका साथीहरूले तीन वर्षको अन्तरालमा जुन पहाडमा जुन प्रकारको एउटा कूटनीतिक एउटा कालो शासन चलाएर अन्याय र अत्याचार गरेर जनताको साधारण जनताको आवाज दबाएर जुन प्रकारले राजनीति गरेको थियो अनि त्यो तीन वर्षको अन्तरालमा सरकारबाट आएको कतिवटा कोषहरूको दुरुपयोग भएको जान्नमा आएको छ, यो सुन्नमा आएको छ है। यही कतिवटा कुराहरूको भयले सायद भोलि अध्यक्ष विमल गुरुङज्यू अनि सम्पूर्ण हाम्रो नेतृत्व फर्किसकेपछि उहाँहरूले गरेको कुकर्मको यहाँ पर्दा फास हुन्छ भन्ने भयले पनि यिनीहरूले हामीलाई यसरी अचाहिँदो आरोप